प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि नवनियुक्त संयुक्त अधिराज्यका राजदूत रोफ नालेबीच शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय आपसी हितका विविध विषयमा विचार विमर्श हुनका साथै नेपाल संयुक्त अधिराज्यबीच सहयोगका बारेमा छलफल। 5,000 लिएर अर्काको परीक्षा दिने निलम सुवेदी आरआर क्याम्पसबाट पक्राउ। 5,000 दिएर पाटन संयुक्त क्याम्पसकी कृष्ण कुमारी सिंहले परीक्षा दिन लगाएको प्रहरीमा बयान। अख्तियारले अनुसन्धान गर्ने भएपछि विमानस्थल भन्सारका 137 कर्मचारीले माघे सामूहिक सरुवा काम गर्ने वातावरण नभएको र सुन प्रकरणपछि अनुसन्धानको बहानामा बिना कारण दुःख दिँदा मानसिक रूपमा आघात भएको गुनासो। सुदूरपश्चिमको धनगढीमा आज हुने भनिएको समाजवादी मोर्चाको कार्यक्रम स्थगित। आज स्थगित भएको कार्यक्रम कहिले गर्ने भन्ने टुङ्गो नलागेको नेता खगराज भट्टद्वारा जानकारी। सिरहाको सर्रे अम्बासमा कम्युनिस्टहरूको अध्ययन केन्द्र बनाइने नेकपा एमालेका सचिव एवं मधेस प्रदेश इन्चार्ज योगेश भट्टराईको भनाई। देश विदेशबाट कम्युनिस्ट आन्दोलनको बारेमा जानकारी लिन आउन खोज्नेहरू आउने दावी। इन्जिनियरिङतर्फको शुल्क घटाउन माग गर्दै भिसी कार्यालय अगाडि। नेभी सङ्घको होम त्रिभुवन विश्वविद्यालयका भिसीलाई विद्यार्थीको पक्षमा सकारात्मक रूपमा लान चेतावनी स्वरूप होम हालिएको नेभी सङ्घको भनाई। गण्डकी प्रदेश लोकसेवा आयोगले माग्यो कर्मचारी आन्तरिक अन्तरतह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षा हुने योग्यता पुगेका उम्मेद्वारहरूले असोज 2 गतेसम्म अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्ने। संस्कृत माध्यमिक विद्यालय र भानु माध्यमिक विद्यालयको नाम हटाएर दरबार हाईस्कुललाई पुरानै अस्तित्वमा फर्काउँदै काठमाडौँ महानगर एउटै व्यवस्थापनले आउने शैक्षिक सत्रदेखि एउटै नामले विद्यालय सञ्चालन गर्ने। यस वर्ष तिथिको घटबढका कारण 2 दिन पर्ने पर्व एकै दिन परेको पञ्चाङ्ग निर्णायक समितिद्वारा जानकारी। जनै पूर्णिमा रक्षाबन्धन र गाई जात्रा भाद्र 14 गते नै मनाउनुपर्ने भनाई। विभागको पूर्व स्वीकृति बिना सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण सूचना प्रसारण र वर्किङ भिसाको लोभ देखाएर सन्देहपूर्ण कारोबार गरेको भन्दै वैदेशिक रोजगार विभागद्वारा 2 मेन पावर कम्पनी कार्यवाहीमा अक्सन इन्टरनेसनल प्रणाली र ओमेगा इन्टरनेसनल प्रणाली निलम्बन।